ल LHS मा यो फर्स्ट कोलमबाट थर्ड कोलम घटाउँ पहिला भनेको b plus c को होल स्क्वायर माइनस a स्क्वायर b स्क्वायर माइनस b स्क्वायर अनि त्यसपछि c स्क्वायर माइनस a plus b को होल स्क्वायर। यो सेकेन्ड कोलमबाट पनि थर्ड कोलम घटाउँ a स्क्वायर माइनस a स्क्वायर c plus a को होल स्क्वायर माइनस b स्क्वायर c स्क्वायर माइनस a plus b को होल स्क्वायर अनि a स्क्वायर b स्क्वायर a plus b को होल स्क्वायर एज इट इज। हामीले के अपरेसन एप्लाई गर्यौं त c1 इक्विभ्यालेन्ट टु c1 minus c3 c2 इक्विभ्यालेन्ट टु c2 minus c3। यो किन गरे भन्ने लजिक चाहिँ अस्ति पनि भनेको थियो हामीले फ्याक्टराइज गरेर फर्स्ट कोलमबाट a plus b plus c अनि सेकेन्ड कोलमबाट पनि a plus b plus c चाहिँ कमन लिन सक्छौं यो गर्यो भने। अब यो हेरौं त यसको फर्मुलामा एप्लाई गर्यो भने b plus c plus a b plus c minus a अनि यो b र b स्क्वायर क्यान्सल भएपछि यहाँ 0 बाँकी रह्यो। यसको फ्याक्टराइज गर्दाखेरि c plus a plus b अनि त्यसपछि c minus a minus b। हजुर त्यो सोनियाको के रे उनी भएन छ लिंक नै ओपन भएन छ तपाईले नेम नै रिमुभ गर्दिनु भएछ रे 8b भनेर आइराखेको थियो त्यही भएर है मैले उसको बहिनी पढ्ने हो 8b मा यहाँ क्लास नेम नमिलेको भएर मैले रिमुभ गर्दै थिए अर्कोबाट ट्राई गर्नु रे भन्नु नि है 0 त्यसपछि यो भनेको c plus a plus b अनि c plus a minus b फेरि यहाँ फ्याक्टराइज गर्दाखेरि c plus a plus b अनि त्यसपछि c minus a minus b र यो जस्ताको तस्तै a स्क्वायर b स्क्वायर a plus b को होल स्क्वायर। ल यति गरौँ है। अब यो फर्स्ट कोलममा हेर्यो भने हेरौँ त b plus c plus a अनि c plus a plus b भन्नु र यो दुईटा भनेको त a plus b plus c नै हो त्यही भएर यसबाट के कमन लिन पाइयो त a plus b plus c कमन लिन पाइयो। अनि यहाँ पनि हेरौँ त यसमा c plus a plus b छ यहाँ पनि c plus a plus b छ भनेको त्यो पनि a plus b plus c भयो। फर्स्ट कोलमबाट a plus b plus c सेकेन्ड कोलमबाट पनि a plus b plus c भनेपछि हाम्रो कमन चाहिँ के भयो त a plus b plus c को होल स्क्वायर भयो। अब बाँकी रह्यो के त b plus c minus a अनि b a plus b plus b सरी यहाँ त 0 है यो 0 अनि यतापटि बाँकी रह्यो c minus a minus b। अब यसपछि यतापटि हेरौँ नि यो 0 भयो अनि यहाँ हामीले a plus b plus c कमन लिइसकेका छौं बाँकी रह्यो के त c plus a minus b अनि c minus a minus b अनि a स्क्वायर b स्क्वायर a plus b को होल स्क्वायर। यहाँ बुझ्नु पर्यो के त हामीले फर्स्ट कोलमबाट पनि a plus b plus c सेकेन्ड कोलमबाट पनि a plus b plus c कमन लिँदाखेरि चाहिँ यो बाँकी रह्यो है त। ल यति गरिसकेपछि अब हामी के गरौँ भने हामीले एक्सपान्ड गरेर यसको डिटरमिनेन्ट क्याल्कुलेसन गर्न सक्छौं तर एक्सपान्ड गर्नको लागि एटलिस्ट पनि कुनै रो अथवा कोलममा चाहिँ दुईटा भ्यालु 0 हुनुपर्छ है। त्यो भयो भने हामीलाई एक्सपान्ड गर्नलाई सजिलो हुन्छ। के अरे त कुनै एउटा रो अथवा कोलममा दुईटा एलिमेन्ट चाहिँ यदि 0 लिएर आउन सकियो भने त्यो केसमा चाहिँ हामीलाई के गर्न सकिन्छ एक्सपान्ड गर्न सकिन्छ। अब त्यसको लागि चाहिँ हामी के गरौँ भने अहिलेलाई कमन भ्यालु लिएर आउन ट्राई गरौँ। त्यसको लागि यो a plus b को होल स्क्वायर को फर्मुला लगायो भने a स्क्वायर plus 2ab plus b स्क्वायर हुन्छ अनि त्यसमा a स्क्वायर र b स्क्वायर सबट्र्याक्ट गर्यो भने 2ab हुन्छ। त्यो भएकोले अब हामी के गरौँ यो थर्ड रोमा के गरौँ त फर्स्ट रो
फर्स्ट रो र सेकेन्ड रो चाहिँ के गरिदिउँ त अहिलेलाई सबट्र्याक्ट गरिदिउँ है त। हामी यो थर्ड रोमा फर्स्ट रो र यो फर्स्ट रो र सेकेन्ड रोलाई सबट्र्याक्ट गरिदियो भने पछि हामीले कमन लिएर अलिकति त्यसको एक्सपान्सनबाट चाहिँ हामीले डिटरमिनेन्ट क्याल्कुलेट गर्न सजिलो हुन्छ है त। a प्लस b प्लस c को होल स्क्वायर फर्स्ट रो र सेकेन्ड रोलाई जस्ताको तस्तै राखौँ है त। b प्लस c माइनस a यो 0 अनि a स्क्वायर अनि 0 त्यस पछाडि c प्लस a माइनस b अनि b स्क्वायर यो फर्स्ट रो र सेकेन्ड रोलाई जस्ताको तस्तै राखौँ। अब हामी के गर्दैछौँ यो थर्ड रोबाट फर्स्ट रो र सेकेन्ड रो दुईटैको एलिमेन्ट्सहरु चाहिँ के गर्दैछौँ त सबट्र्याक्ट गर्दैछौँ है त। अब यहाँनिर हामीसँग के छ त c प्लस a c माइनस a माइनस b छ हो। यसबाट फर्स्ट रो र सेकेन्ड रोको हामीले एलिमेन्ट घटाउने भनेको फर्स्ट रो र सेकेन्ड रोको त 0 छ। फर्स्ट रो घटाउँदाखेरि त यसको साइन चेन्ज हुने हो माइनस b माइनस c अनि प्लस a हुने भयो है। अनि त्यसैगरी अब यहाँ हेर्यो भने फर्स्ट रोमा 0 छ। यहाँ हेरौँ त थर्ड रोको भ्यालु चाहिँ c माइनस a माइनस b छ हो। अब यो 0 त घटाइराख्नु परेन, यो घटाउँदाखेरि माइनस c माइनस a अनि के हुने भयो माइनस b हुने भयो। अनि अब यतापट्टि गयो भने यो हामी थर्ड रोको इलिमेन्टबाट फर्स्ट रो र सेकेन्ड रोको इलिमेन्ट घटाउँदै छौं। अब यसको फर्मुला राख्यो भने चाहिँ हामीले a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर हुने भयो। अब फर्स्ट रोमा माइनस a स्क्वायर गरिदिनु पर्यो, सेकेन्ड रोमा माइनस b स्क्वायर भनेको यहाँ हामीले के अपरेसन एप्लाई गर्यौं त अहिलेसम्म हामीले थर्ड रोलाई के गर्यौं त थर्ड रोको भ्यालुहरुबाट फर्स्ट रो र सेकेन्ड रोको इलिमेन्ट्सहरु चाहिँ हामीले भ्यालुहरु चाहिँ के गर्दियौं त सबट्र्याक्ट गर्दियौं। अब यहाँनिर हेर्दा त कुनै कुनै भ्यालु क्यान्सल हुन्छ, जस्तै कि यहाँ प्लस c छ माइनस c क्यान्सल भयो अनि माइनस a छ प्लस a क्यान्सल भयो। त्यसैगरी माइनस c सँग सरी प्लस c सँग माइनस c क्यान्सल यहाँनिर है यो सरी माइनस b यतापट्टि जाँदाखेरि चाहिँ के हुने भयो त प्लस b है। जे प्लस b र माइनस b पनि क्यान्सल हुने भयो। अब बाँकी रह्यो हाम्रो भ्यालु के छ हेरौँ त एकचोटी यतापट्टि यो साइडमा जाउँ। अब यहाँ हामीसँग लास्ट अब यहाँ बाँकी छ a प्लस b प्लस c को स्क्वायर अनि यहाँ b प्लस c माइनस a छ, यतापट्टि 0 छ अनि यहाँनिर हेरौँ त माइनस b भन्दाखेरि यहाँ के भयो त माइनस 2b भयो। अनि यतापट्टि सेकेन्ड कोलममा हामीसँग यहाँ 0 छ अनि c प्लस a छ अनि त्यसपछि माइनस b भयो। अनि यहाँ तलपट्टि माइनस a छ भनेको माइनस 2a भयो। अनि उतापट्टि चाहिँ a स्क्वायर b स्क्वायर अनि यतापट्टि हेरौँ त यो पनि a स्क्वायर र माइनस a स्क्वायर क्यान्सल, b स्क्वायर र माइनस b स्क्वायर क्यान्सल भनेपछि 2ab बाँकी रह्यो। यो चाहिँ हामीले किन गर्दै छौं भने यो ठुलठुलो भ्यालु छ हेर्नु त यसलाई चाहिँ अलिकति सानो बनायो भने हामीले दुईटा रो अथवा कोलममा चाहिँ के गर्न सक्छौं त 0 लिएर आउन सक्छौं है यो क्वेशनमा। अब अहिलेसम्म हामीले एक्सपान्ड गरेका छैनौं। अब एक्सपान्ड गर्नको लागि कुनै एउटा कोलममा के गरौँ त हामी कुनै एउटा कोलमको भ्यालुमा चाहिँ कोलम अथवा रोमा चाहिँ 0 0 लिएर आउने दुईटा 0 लिएर आउने ट्राई गरौँ है त। अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भने जस्तै हेरौँ त यहाँनिर 2b छ हो। यसमा यदि प्लस 2b गरियो भने त 2b बाट प्लस 2b माइनस 2b बाट प्लस 2b गर्दाखेरि के हुन्छ 0 हुन्छ नि हैन। यो एउटा केस है। अब यसको लागि यहाँ हेर्नु त 2ab छ हो। यो 2ab लाई यदि a ले डिवाइड गरेर a ले डिवाइड गर्यो भने त 2b हुन्छ। 2ab मा यदि a ले डिवाइड गर्यो भने के हुन्छ त 2b मात्र बाँकी रहन्छ। अनि त्यो 2b लाई यो माइनस 2b सँग एड गर्यो भने यहाँनिर के आउँछ 0 आउँछ है एउटा केस। भनेको अब हामीले के गर्नुपर्ने रहेछ त यो भनेको थर्ड कोलमको भ्यालुलाई a ले डिवाइड गरेर फर्स्ट कोलममा यदि एड गरियो भने यहाँनिर एउटा 0 आउँछ। त्यसैगरी यहाँ हेर्यो भने यहाँ 2a छ हो। फेरि यो 2ab लाई यदि b ले डिवाइड गरेर यो सँग एड गर्यो भने यहाँ पनि 0 आउने रहेछ। भन्नुको अर्थ के रहेछ त थर्ड कोलमलाई एकचोटी a ले डिवाइड गर्ने फर्स्ट कोलमसँग एड गर्ने अनि फेरि थर्ड कोलमलाई b ले डिवाइड गर्ने त्यसलाई सेकेन्ड कोलमसँग एड गर्यो भने यो दुईटामा हाम्रो के निकाल्न सकिने रहेछ त
0 0 निकाल्न सक्ने रहेछ नि। लास्टको एउटा इलिमेन्टबाट मात्र हामीले चाहिँ एक्सपान्ड गर्यो भने त्यसको डिटर्मिनेन्ट हामीले क्याल्कुलेट गरेर हामीलाई चाहिएको यो प्रुफ चाहिँ आउँछ। अब यहाँनिर मैले यतापट्टि साइडमा नभएकोले के एप्लाई गर्ने भन्यो त एप्लाइङ C1 इक्विभ्यालेन्ट टु C1 प्लस यो भनेको कुन हो त थर्ड कोलम हो। C3 डिवाइडेड बाइ के गर्ने त A गर्ने। C3 लाई A ले डिवाइड गर्ने अनि C1 सँग एड गर्ने भनेको है। अनि फेरि के गर्नु त C2 इक्विभ्यालेन्ट टु के गर्नु त C2 प्लस C3 डिवाइडेड बाइ के गर्ने त B। C3 लाई B ले डिवाइड गरेर C2 सँग एड गर्ने। यो अलिकति कम्प्लेक्स खालको छ। अब इक्वल्स टु अब यो गर्दाखेरि के आउँछ हेरौँ है त यहाँ त A प्लस B प्लस C को होल स्क्वायर छँदैछ हामीसँग। अब यहाँनिर हेरौँ है यो कोलमलाई यो कोलमसँग एड गर्छौँ तर एड गर्नु अगाडि चाहिँ यसलाई चाहिँ केले डिवाइड गर्नु पर्यो त A ले डिवाइड गर्नु पर्यो है त B प्लस C माइनस A हो। यहाँ A स्क्वायर छ A ले डिवाइड गर्दाखेरि A स्क्वायरलाई A ले डिवाइड गर्दाखेरि त के बाँकी रह्यो त A बाँकी रह्यो प्लस A भयो। अनि यहाँ 0 छ हेरौँ त 0 प्लस अब यो थर्ड कोलममा यसमा के छ B स्क्वायर छ B स्क्वायरलाई A ले डिवाइड गर्दाखेरि के भयो त B स्क्वायर बाइ A भयो। भनेको हामी थर्ड कोलमको भ्यालुलाई A ले डिवाइड गरेर फर्स्ट कोलमसँग एड गर्दैछौँ है त। अनि यहाँ छ के त माइनस 2B छ अनि यो 2AB लाई A ले डिवाइड गर्दाखेरि बाँकी रह्यो 2B बाँकी रह्यो हो यो प्लस 2B यहाँ लेख्नु 2B है यो भयो। अब सेकेन्ड कोलममा के गर्ने भनेको सेकेन्ड कोलममा चाहिँ के गर्ने त थर्ड कोलम यही कोलमलाई B ले डिवाइड गरेर के गर्ने त सेकेन्ड कोलममा एड गर्ने। अब जस्तै कि यहाँ त 0 छ एउटा एलिमेन्ट हैन 0 यसमा के गर्नु पर्यो त यो थर्ड कोलमको एलिमेन्टलाई B ले डिवाइड गर्ने हो कि A स्क्वायर बाइ B भयो A स्क्वायर बाइ B है। अनि त्यसपछि यहाँ हेरौँ त यसमा के छ C प्लस A माइनस B छ अनि यो B स्क्वायरलाई B ले डिवाइड गर्दाखेरि B भयो त्यही भएर यहाँ प्लस B मात्र बाँकी रह्यो। अनि यहाँ फेरि हेरौँ त माइनस 2B छ यो 2AB लाई के ले डिवाइड गर्ने B ले डिवाइड गर्दा 2A बाँकी रह्यो भनेपछि 2A प्लस के भयो त 2A भयो माइनस 2A प्लस 2A। अब अरू इलिमेन्टहरू चाहिँ जस्ताको जस्तै कि A स्क्वायर भयो B स्क्वायर भयो 2AB यो चाहिँ अलिकति कम्प्लेक्स खालको अपरेसन छ है। फर्स्टमा के गर्ने रहेछ यो थर्ड कोलमलाई A ले डिवाइड गर्ने अनि फर्स्ट कोलमसँग एड गर्ने त्यो गर्यो भने यहाँनिर 0 आउँछ हेरौँ त यो र यो क्यान्सल गर्दा 0 आयो नि। अनि फेरि के गर्ने थर्ड कोलमलाई B ले डिवाइड गरेर C2 सँग एड गर्यो भने यहाँ पनि के आयो त 0 आयो। अब हेरौँ त के बाँकी रह्यो हामीसँग A प्लस B प्लस C को होल स्क्वायर अनि यहाँनिर क्यान्सल हुँदाखेरि यो B प्लस C बाँकी रह्यो अनि यतापट्टि A स्क्वायर बाइ B बाँकी रह्यो हेरौँ है। अनि त्यसपछि यहाँ छ कि A स्क्वायर छ हो अनि यो भनेको B स्क्वायर बाइ A भयो अनि त्यस पछाडि यतापट्टि B र B क्यान्सल भयो C प्लस A बाँकी रह्यो अनि यतापट्टि B स्क्वायर छ लास्टको एलिमेन्ट सेकेन्ड कोलममा अनि यहाँनिर 0 आयो यहाँ पनि 0 आयो अनि यहाँ चाहिँ के छ 2AB छ। ल सर त्यो माथिको के रे C2 इक्विभ्यालेन्ट C2 प्लस अनि त्यो C कति सर 3 हो सर C3 डिवाइडेड बाइ B C3 नै हो दुईटै केसमा C3 लिन्छौँ है। अब यहाँनिर अब चाहिँ हामी लगभग सल्युसनको इनमा छौँ हेरौँ त यो दुईटा 0 भएपछि हामीले यो 2B बाट मात्र एक्सपान्ड गरे पुग्छ। अब 2B बाट एक्सपान्ड गर्दाखेरि यसको साइन भनेको चाहिँ के हुन्छ प्लस हुन्छ हो त्यो भएकोले त्यसबाट मात्र एक्सपान्ड गर्ने हो कि 2AB। अब यसको रो र कोलम रिमुभ गर्दाखेरि के बाँकी रह्यो त B प्लस C A स्क्वायर बाइ B स्क्वायर सरी A स्क्वायर बाइ B अनि B स्क्वायर बाइ A अनि त्यस पछाडि C प्लस A बाँकी रहन्छ। यो 0 0 बाट त एक्सपान्ड गरिराख्नु परेन है यति बाँकी रह्यो। अब यो भनेको A प्लस B प्लस C को होल स्क्वायर अनि ब्राकेटमा 2AB अब यो मल्टिप्लाई गर्न त आउँछ होला यसको डिटर्मिनेन्ट 2/2 को डिटर्मिनेन्ट निकाल्दाखेरि के गर्ने त यो र यो मल्टिप्लाई गर्ने अनि माइनस यो माइनर डायगोनलको मल्टिप्लाई गर्ने त्यो गर्दाखेरि के आउँछ एकचोटि हेरौँ है त यो गर्दाखेरि यहाँनिर अब B प्लस C ले C प्लस A लाई मल्टिप्लाई गर्दाखेरि के हुन्छ त B ले C लाई मल्टिप्लाई गर्दा BC भयो हैन अनि B देखिएन
देखिन्छ हेरौँ त देखिन्छ b ले c ले मल्टिप्लाई गर्दा bc b ले a लाई मल्टिप्लाई गर्दा ab अनि फेरि c ले c लाई मल्टिप्लाई गर्दाखेरि c स्क्वायर अनि c ले a लाई मल्टिप्लाई गर्दा के भयो त ac भयो यो दुईटा मल्टिप्लाई गर अब यो दुईटा मल्टिप्लाई गर्दाखेरि चाहिँ के हुन्छ हेरौँ त यो a ले a स्क्वायर लाई क्यान्सल गर्छ b ले b स्क्वायर लाई क्यान्सल गर्दाखेरि माइनस ab मात्र बाँकी रहन्छ है यो बुझौँ है एकचोटी हेरौँ त यहाँनिर a स्क्वायर बाइ b हामी के मल्टिप्लाई गर्दैछौँ त यहाँ रफमा देखाएँ है मैले a स्क्वायर बाइ b ले केलाई मल्टिप्लाई गर्दैछौँ त b स्क्वायर बाइ a लाई मल्टिप्लाई गर्नुपर्छ अब यो गर्दाखेरि स्क्वायर a क्यान्सल b र स्क्वायर क्यान्सल भएपछि के बाँकी रह्यो ab मात्र बाँकी रह्यो है त त्यो मैले अलिकति क्विक गरेको छु याद गर्ने अनि त्यस पछाडि a प्लस b प्लस c को होल स्क्वायर अब बाँकी र लास्टमा के छ हेरौँ त यहाँनिर 2ab यहाँनिर यो ab र ab क्यान्सल भयो अनि यहाँ के छ हेरौँ त bc c स्क्वायर ac छ हो के छ bc c स्क्वायर र ac छ नि यो चाहिँ यहाँ कपी गर्दिनु bc प्लस c स्क्वायर प्लस ac अनि यो कमन सबैमा कमन के आउने रहेछ हेरौँ त a प्लस b प्लस c को होल स्क्वायर 2ab यहाँ c कमन आउँछ हेरौँ त c छ नि सबैमा भनेपछि के बाँकी रह्यो त b बाँकी रह्यो c बाँकी रह्यो a बाँकी रह्यो भनेपछि यो त के हो त a प्लस b प्लस c बाँकी रहेछ यहाँनिर कमन लिँदाखेरि भनेपछि हाम्रो फाइनल आन्सर चाहिँ प्रुभ भयो होला हेरौँ त यहाँनिर यो चाहिँ 2abc रहेछ है 2abc हो त्यो प्रुभ गर्नुपर्ने हो ल अब लास्टमा यहाँ हेरौँ त 2abc भयो 2abc अनि ब्राकेटमा के त a प्लस b प्लस c को होल स्क्वायर अनि a प्लस b प्लस c भएपछि तीनटा a प्लस b प्लस c भयो सो a प्लस b प्लस c को होल पावर क्यूब यसरी चाहिँ हामीले प्रुभ गर्न अलिकति कम्प्लेक्स खालको प्रुफ छ यहाँनिर यो मेन भनेको उ यहाँनिर चाहिँ यो बुझ्नलाई चाहिँ अलिकति गाह्रो छ है यो स्टेप बुझियो भने अरु त सायद त्यस्तो गाह्रो त छैन होला है हामीले एक्सपान्सनको रुल चाहिँ एउटा के बुझ्नु पर्यो भने एक्सपान्ड कुन बेलामा सजिलो हुन्छ त जब हामीसँग कुनै एउटा रो अथवा कोलममा दुईटा भ्यालु 0 छ भनेदेखि त्यो बेलामा हामीलाई एक्सपान्सन गर्न सजिलो हुन्छ हुन त यहीबाट एक्सपान्ड गरिदिएको भए पनि हुन्छ तर यसबाट एक्सपान्ड गर्दाखेरि चाहिँ के हुन्छ त हामीसँग यहाँ त ट्रिपल टर्म भएको भ्यालुजहरु छ त्यसबाट मल्टिप्लाई गर्दाखेरि त अब फेरि धेरै धेरै ठुलठुलो भ्यालु आउँछ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले दुईटालाई चाहिँ 0 बनायौं है त यो चाहिँ सल्युसन यसको अल्टरनेटिभमा यसको अल्टरनेटिभ हजुर त्यो a स्क्वायर अनि त्यो तल b स्क्वायर अनि त्यसपछि त्यो के हो सर कुन चाहिँ त्यो एप्लाइङ भने त्यो मेथड भन्दा अलिकति मुनि सर यतापटि त्यो भन्दा अलिकति माथि हो त्यो स्टेपमा यो भनेको 0 प्लस b स्क्वायर बाइ a c3 सर c3 हजुर c3 को लास्टमा यो 2ab हो यो 2ab यही कपी गरे त हुने त यसमा थर्ड रोमा त हामीले के पनि चलाएको छैन नि फर्स्ट रो र सेकेन्ड रो मात्र चलाएको फर्स्ट कोलम र सेकेन्ड कोलममा मात्र हो फर्स्ट थर्ड कोलममा जस्ताको तस्तै a स्क्वायर b स्क्वायर र 2ab सेम त्यही हो अब सेकेन्ड सर एकचोटी त्यो लास्टको एकचोटी भन्दिनु न त्यो कुन चाहिँ त्यो मल्टिप्लाई गरेपछि यहाँनिर हजुर हजुर यो मल्टिप्लाई गरेर त बुझ्छौ नि हैन मल्टिप्लाई गरेर बुझ्छौ यो कुन मल्टिप्लाई गर्नुपर्ने छ एकचोटी हेर त यहाँनिर के मल्टिप्लाई गर्नुपर्ने छ b प्लस c र के मल्टिप्लाई गर्नुपर्ने छ c प्लस a हो अनि माइनस के गर्नुपर्ने छ a स्क्वायर बाइ b इन्टु के गर्नुपर्ने छ b स्क्वायर बाइ a गर्नुपर्ने छ हैन यो दुईटा मल्टिप्लाई गरे त हो नि b ले c र a लाई मल्टिप्लाई गर्दा के हुन्छ b इन्टु c bc b इन्टु a ab हैन अनि त्यसपछि c इन्टु c c स्क्वायर अनि c इन्टु a ac अनि माइनस अब यो मल्टिप्लाई गर्दा स्क्वायर a क्यान्सल b र स्क्वायर क्यान्सल गरेपछि के बाँकी रह्यो यहाँनिर ab हैन अनि यो ab लाई यो ab सँग क्यान्सल गर्दाखेरि अब हामीसँग बाँकी रहेको टर्म्सहरु के त bc प्लस c स्क्वायर प्लस ac हो हैन bc प्लस c स्क्वायर प्लस ac बाँकी रह्यो
यहाँ पनि सी छ, यहाँ पनि सी छ, यहाँ पनि सी छ भने यो सी कमन लिन पाइन्छ कि पाइँदैन? सी कमन लिन पाइन्छ नि हैन? सी कमन लिएपछि के बाँकी रह्यो त? बीसी मा बी बाँकी रह्यो, सी स्क्वायरमा सी बाँकी रह्यो, एसी मा ए बाँकी रह्यो। यसलाई हामीले ए प्लस बी प्लस सी लेख्यौं हो। अनि यो ए प्लस बी प्लस सी लाई यो ए प्लस बी प्लस सी को स्क्वायरसँग मल्टिप्लाई गर्दा के हुन्छ? ए प्लस बी प्लस सी को होल क्यूब भयो। अनि अगाडि त 2abc त छँदैछ। यही हो है। एकचोटि फेरि आफैले रिभाइज गरेर हेर न, एकचोटि यो हेर्दै कपीमा एकचोटि कपी डाउन गरेर ट्राई गर हैन, सायद केही आइडिया अझै मिल्छ कि है। यो चाहिँ अलिकति क्याल्कुलेसन पनि धेरै लामो भयो, अब बोर्ड सानो छ, यसलाई मैले अहिलेलाई मेट्दिएँ है त। स्क्रिनशट लिनु भन्दा पनि कपी गर्ने काम गरौँ है। यसको अल्टरनेटिभ मेथड तिमीहरुको बुकमा पनि एक्जाम्पल सेक्सनमा पनि छ है। ल मैले सेकेन्ड नम्बरको क्वेशन ट्राई गरिन। सेकेन्ड नम्बरमा चाहिँ एक्स वाइ जेड कमन लिएर फेरि एक्स वाइ जेड ले नै मल्टिप्लाई गर्नुपर्छ। त्यस्तै क्वेशन थर्ड नम्बरमा पनि छ। यो थर्ड नम्बरको क्वेशन एक्जाममा पनि आएको हो, त्यसलाई चाहिँ अब हामी ट्राई गरौँ। सेकेन्ड र थर्डको एउटै प्याटर्न हो है, एक्स वाइ जेड कमन लिने अनि एक्स वाइ जेड ले फेरि मल्टिप्लाई गर्ने। थर्ड नम्बरमा चाहिँ यहाँ प्रुभ गर्नुपर्ने छ कि त a प्लस एक्स ए छ अनि b प्लस वाई अनि b छ, त्यस पछाडि c प्लस जेड इक्वल्स टु हामीलाई के प्रुभ गर्नुपर्ने छ त एक्स वाई जेड अनि ब्राकेटमा 1 प्लस एक्स बाई ए बाई एक्स बी बाई वाई प्लस सी बाई जेड। ल यो प्रुभ गर्नुपर्ने छ है, यो एक्जाममा पनि आएको क्वेशन है। पहिला हामी उ यतापट्टि के हामीलाई चाहिन्छ त्यो खोज्ने है। जस्तै कि एक्स चाहियो हामीलाई, वाई पनि चाहियो अनि जेड पनि चाहियो हो। अनि त्यसपछि 1 प्लस ए बाई एक्स प्लस बी बाई वाई प्लस सी बाई जेड ल्याउनु पर्ने छ। अब एक्स वाई जेड चाहिन्छ, अब त्यसलाई के गरेर लिएर आउन सकिन्छ त्यो खोज्नु पर्यो है त। ल एलएचएस तिर जाउँ। हामीसँग a प्लस एक्स ए छ, b प्लस वाई b c प्लस जेड। अब एक्स वाई जेड चाहियो भनेपछि त एक्स वाई जेड त कमन लिनु पर्यो हैन, तर कमन छ त कतै छैन नि, छ कि छैन हेर त। कमन छ र हामीसँग छैन है। अब के गर्ने त, कमन छैन भने के गर्ने त? छैन भन्दैमा कमन लिन नपाइने हो र होइन नि। अस्ति पनि एउटा क्वेशन गरेका थियौं हामीले, जस्तै कि यहाँ एक्स स्क्वायर छ अनि यहाँनेर ए प्लस बी छ भने यहाँ मैले ल सपोज यहाँ एक्स नै राखेँ है। यसमा एक्स कमन लिनु भन्नुको अर्थ के त? एक्स ले यो दुईटैलाई के गर्ने हो त? डिवाइड गर्ने हो नि हैन। हो सर। एक्स ले एक्स स्क्वायरलाई डिवाइड गर्दाखेरि के हुन्छ? एक्स बाँकी रहन्छ अनि यहाँ ए भइहाल्यो। बी जस्ताको तस्तै एक्स लाई एक्स ले डिवाइड गर्दा 1 बाँकी रहन्छ। यस्तो हो नि त खासमा त। भनेको जति कमन लिने हो त्यसले चाहिँ के गर्ने हो त? भित्रको टर्म्सहरुलाई चाहिँ के गर्ने हो त? डिवाइड गर्ने हो। जस्तै अर्को एक्जाम्पल हेर्नु भनेदेखि यहाँ 10x प्लस 15y छ भने अब तिमीहरुले के भन्छौ त? 5 कमन लिन मिल्छ भन्छौ हैन। अब 5 कमन लिसके पछाडी बाँकी रह्यो के टर्म्सहरु त? 5 ले जति कमन लिएको यो 5 कमन लिएको यो भ्यालुहरुलाई डिवाइड गर्ने हो नि त। जस्तै कि 5 ले 10 लाई डिवाइड गरेर कति भयो? 2x भयो नि, यहाँ बाँकी रह्यो। अनि 5 ले फेरि 15 लाई डिवाइड गरेर कति हुन्छ? 3y। भनेपछि जति कमन लिने हो त्यसले के गर्ने हो त? डिवाइड गर्ने हो। अब यहाँ हामीसँग हेरौँ त, यहाँ नेर x छ हो। अब x हाम्रो फर्स्ट कोलममा भएकोले फर्स्ट कोलमबाट हामी के गरौँ त? x कमन लियौं, किन त x चाहिएको छ नि त। सेकेन्ड कोलमबाट के गरौँ त? y कमन लियौं। थर्ड कोलमबाट के लियौं त? z कमन लियौं। अब सर त्यहाँ त छैन नि भन्न सक्छौ तिमीहरुले, तर नभए पनि
के गर्ने त कमन लिएको भ्यालुले चाहिँ हामीले गिभन भ्यालुहरूलाई चाहिँ डिभाइड गर्न सकिन्छ। जस्तै कि अब यहाँ मैले के गर्न खोजेँ त x y अनि z कमन लिएँ है त। x कहाँबाट कमन लिएको रे? फर्स्ट कोलममा फर्स्ट कोलमबाट है, फर्स्ट रोबाट हैन। किन त फर्स्ट रोमा त फेरि यहाँनिर b र c पनि छ, नपाइने चाहिँ होइन, पाइन्छ है। यहाँबाट x लिने, यहाँबाट नि जताबाट लिए पनि भयो। मैले अहिले चाहिँ के गरेँ त यो फर्स्ट कोलमबाट चाहिँ x कमन लिएँ है त। यहाँबाट x कमन लिनु भन्नुको अर्थ यो सबै भ्यालुलाई मैले x ले डिभाइड गरिदिनु पर्यो है त। यो सबै भ्यालुलाई के गर्ने त x ले डिभाइड गर्ने। जस्तै कि a लाई x ले डिभाइड गर्यो भने के भयो त a बाइ x भयो हैन, प्लस अब x लाई x ले डिभाइड गरेर कति हुन्छ 1 हुन्छ। अनि यो a लाई x ले डिभाइड गर्ने, यो a लाई पनि x ले डिभाइड गर्ने। किन त? किनभने फर्स्ट कोलमबाट हामी के कमन लिँदैछौँ x कमन लिँदैछौँ। अब सेकेन्ड कोलमबाट हामी y कमन लिँदैछौँ। अब y कमन लिनु भन्नुको अर्थ के त यो सबै टर्म्सहरुलाई y ले डिभाइड गर्ने। जस्तै कि b लाई y ले डिभाइड गर्दाखेरि के भयो त b बाइ y भयो। अनि यो फेरि b लाई y ले डिभाइड गर्दाखेरि b बाइ y, अनि यो y लाई y ले डिभाइड गर्दाखेरि चाहिँ कति हुन्छ 1 हुन्छ है। त्यसैगरी अब यो b बाइ y लाई डिभाइड गर्दाखेरि b बाइ y नै भयो। अनि यो थर्ड कोलम जुन छ, थर्ड कोलमबाट के कमन लिँदैछौँ z कमन लिँदैछौँ, छैन तर z कमन लिँदैछौँ। यसको मतलब के हो त हामी सबैलाई के ले डिभाइड गर्दैछौँ त z ले डिभाइड गर्दैछौँ भनेको c बाइ z अनि c बाइ z प्लस 1 है। यो चाहिँ हाम्रो कमन लिइसके पछाडिको भ्यालु। अब x y z त आयो, अर्को के चाहियो त हामीलाई 1 प्लस a बाइ x प्लस b बाइ y प्लस c बाइ z चाहियो। अब यति आइसके पछाडि यो खोजौं 1 कहाँनेर छ, a बाइ x कहाँनेर छ, b बाइ y कहाँनेर छ, c बाइ z कहाँनेर छ खोजौं है त। जस्तै 1 यो भयो, a बाइ x यहाँनेर छ, अब b बाइ y कहाँ छ भनेर खोज्यो भने यहाँनेर छ, अनि c बाइ z कहाँनेर छ भने यहाँनेर छ। भनेको यसको पोजिसन थाहा पाऊँ। यो 1 अनि a प्लस a बाइ x भनेको कुन कोलममा रहेछ फर्स्ट कोलममा, b बाइ y भनेको सेकेन्ड कोलम, अनि c बाइ z भनेको थर्ड कोलम। भनेको अब हामीलाई यो चाहिएको निकाल्नु छ भने फर्स्ट कोलम, सेकेन्ड कोलम र थर्ड कोलमलाई के गर्नुपर्ने रहेछ त एड गर्नुपर्ने रहेछ। त्यो भएकोले अब अबको हाम्रो अपरेसन भनेको के हुनु पर्यो त c1 इक्विभ्यालेन्ट टु c1 प्लस c2 प्लस c3 हुनु पर्यो। यो तीनटा एड गर्यो भने बल्ल हामीलाई चाहिएको a1 प्लस a बाइ x प्लस b बाइ y प्लस c बाइ z चाहिँ हामीलाई निकाल्न सक्ने रहेछ। त्यही भएर x y z जस्ताको तस्तै राखौँ अहिलेलाई है। अब यहाँ के गरौँ त यो फर्स्ट कोलम, सेकेन्ड कोलम र थर्ड कोलम र फर्स्ट कोलममा ल्याएर एड गर्ने है त। भनेको a बाइ x प्लस 1, अब यहाँ के छ त b बाइ y, अनि यहाँनेर के छ प्लस c बाइ z हो। अनि यहाँ सेकेन्डमा जाउँ त, यहाँनेर के छ a बाइ x छ, यसमा के एड गरिदिनु पर्यो त b बाइ y प्लस 1 अनि यसको c बाइ z। यो तीनटा एड गर्ने। अनि योसँग कुन एड गर्नु पर्यो, यो एड गर्नु पर्यो भनेको a बाइ x प्लस b बाइ y अनि प्लस c बाइ z प्लस 1। अब अरु सेकेन्ड कोलम र थर्ड कोलमलाई जस्ताको तस्तै राख्ने भनेको b बाइ y हेर्नु त, अनि यहाँनेर b बाइ y प्लस 1 अनि b बाइ y, अनि त्यसपछि c बाइ z अनि c बाइ z प्लस 1। ल यहाँ हामीले के अपरेसन एप्लाई गर्यौं त फर्स्ट कोलममा सेकेन्ड कोलम र थर्ड कोलमको एड गरेका छौं। अब किन एड गरे भन्ने लजिक चाहिँ उयले दिन्छ, यो ल्याउनु पर्ने छ नि त हामीलाई एलएचएस मा। भनेपछि अब यो हेर त, यो फर्स्ट कोलमको भ्यालुहरु यता र उता भए पनि सबै भ्यालु भनेको के हो 1 प्लस a बाइ x b बाइ y c बाइ z हो नि। त्यो भएर त्यो कमन लिन पाइयो। अब यहाँनेर x y z के कमन लिन पाइयो त यहाँनेर हामीले हेरौं त, कमन लिन पाउने भनेको के हो त 1 प्लस a बाइ x प्लस b बाइ y प्लस c बाइ z। यो कहाँबाट कमन लिएको त यो फर्स्ट कोलमबाट, किनभने फर्स्ट कोलममा यो टर्म्सहरु यता र उता भए पनि यो भनेको कमन टर्म भयो। अनि अब बाँकी रह्यो के त यहाँ सबैबाट गएपछि यहाँ 1 1 1 बाँकी रह्यो, अनि यहाँनेर के बाँकी रह्यो त b बाइ y अनि b बाइ y प्लस 1 बाँकी रह्यो, अनि b बाइ y अनि c बाइ z अनि c बाइ z प्लस 1 बाँकी रह्यो है त। यो भयो। अब यति आइसक्यो हो।
अब यसको हामीले के गर्नु पर्यो डिटर्मिनेन्ट निकाल्नु पर्यो अब डिटर्मिनेन्ट निकाल्नको लागि अघिको हामीले के भनेको थियौ त कुनै दुईटा भ्यालु चाहिँ 0 0 निकाल्ने है जस्तो कि 1 1 1 छ नि यहाँ मध्ये कुनै दुईटालाई 0 बनाउने त्यो गर्यो भने हाम्रो डिटर्मिनेन्ट निकाल्नलाई सजिलो हुन्छ है अब 1 1 1 ल्याउनको लागि यदि यो 1 बाट यो 1 घटाइयो भने यहाँ के आउँछ 0 आउँछ त्यसैगरी यो 1 बाट यो 1 घटायो भने पनि यहाँ 0 आउँछ भनेपछि फर्स्ट यो भनेको कुन हो फर्स्ट रो यो भनेको थर्ड रो भनेको फर्स्ट रो बाट थर्ड रो सबट्र्याक्ट गर्ने अनि सेकेन्ड रो बाट पनि थर्ड रो चाहिँ सबट्र्याक्ट गरियो भने घटाइयो भनेदेखि यो दुईटा भ्यालु के आउँछ 0 आउँछ नि यहाँबाट एक्सपान्ड गरे पुग्छ है र बुझ्यो कि बुझेन तिमीहरूले हामीले डिटर्मिनेन्ट क्याल्कुलेसन गर्दाखेरि दुईटा भ्यालुलाई 0 लिएर आउने अब कसरी लिएर आउने त यो 1 - 1 गर्यो भने 0 आउँछ भनेको फर्स्ट रो बाट थर्ड रो घटाउने एकचोटी भनेको यहाँनिर लेखौँ त अब फर्स्ट रो भनेको यो भ्यालु बाट यो भ्यालु घटाउने भनेको 1 - 1 अनि यहाँनिर के छ b - y सरी b by y यहाँ के छ b by y यो घटाउनु पर्यो अनि यहाँनिर के छ c by z minus c by z अनि +1 है यो ल त ए भनेपछि यति धेरै पनि गर्नु नपर्ने रहेछ यो दुटै गर्दाखेरि पनि के भयो त 0 आयो नि यहाँ र यहाँ 0 आयो नि हुन्छ अर्को नघटाए पनि हुने रहेछ है त यही माथिपट्टि नि हेरौ त 1 - 1 0 अनि यो क्यान्सल गर्दाखेरि 0 आयो नि यहाँ हेरौ त यो प्लस छ यो चाहिँ के हुने भयो त यहाँनिर माइनस हुने भयो है हामीले के गर्ने त फर्स्ट कोलमबाट सरी फर्स्ट रो बाट थर्ड रो चाहिँ सबट्र्याक्ट गर्यौं है त अब अरुलाई जस्ताको तस्तै राख्यौं 1 1 अनि b by y हजुर अलि देखिएन त्यो माथि ल b by y अनि +1 छ अनि त्यसपछि यहाँनिर b by y अनि c by z अनि c by z +1 हेर्नु त दुईटा अपरेसन फलो गर्नै नपर्ने रहेछ किनभने यो 1 - 1 पनि 0 भयो b by y - b by y पनि 0 भयो नि त हैन जो दुईटा 0 त त्यतिकै आउने रहेछ यहाँ हामीले के अपरेसन एप्लाई गर्यौं त r1 इक्विभ्यालेन्ट टु r1 minus r3 r2 गरेको भए पनि हुन्थ्यो है केही फरक पर्दैन थियो त्यसले अब यहाँनिर हेर्नु त यो क्यान्सल सरी अगाडि त बिर्सेछ त xyz 1 plus x by y sorry a by x plus b by y plus c by z है ल यो भनेको xyz 1 plus a by x plus b by y plus c by z अब के बाँकी छ हेर्नु त यो क्यान्सल भनेपछि यहाँ 0 यहाँ पनि 0 1 अनि यहाँनिर हेरौँ त यो क्यान्सल भएपछि -1 बाँकी रहेछ यहाँ अनि यहाँनिर b by y plus 1 अनि c by z अनि 1 b by y अनि c by z plus 1 ल अब यसपछि के गरौँ त एक्सपान्ड गरौँ है त हेरौँ त xyz अनि a सरी 1 plus a by x plus b by y plus c by z अनि यो अब यहाँबाट एक्सपान्ड गरौँ हामी यो -1 बाट एक्सपान्ड गर्दाखेरि -1 भइहाल्यो अब यसको रो र कोलमलाई रिमुभ गर्दाखेरि के बाँकी रह्यो त 1 अनि b by y plus 1 अनि त्यसपछि 1 b by y बाँकी रह्यो ल यति चाहिँ हाम्रो 0 0 दुईटाबाट एक्सपान्ड गर्नु परेन अब यहाँनिर हेरौँ त फेरि xyz 1 plus a by x plus b by y plus c by z अब यहाँनिर -1 छ अब फेरि 2 by 2 को डिटर्मिनेन्ट निकाल्ने अघिको जस्तै यो 1 ले यसलाई मल्टिप्लाई गर के भयो b by y नै भयो 1 ले b by y लाई मल्टिप्लाई गर्दा अनि माइनस के गर्नु पर्यो त 1 ले b by y अनि यो 1 लाई मल्टिप्लाई गर्नु पर्यो भने चाहिँ -b by y अनि यो प्लस पनि के हुन्छ त -1 हुन्छ है यो मल्टिप्लाई गरेर बुझ्ने यो डिटर्मिनेन्ट निकालेको है त पहिला 1 ले b by y लाई मल्टिप्लाई गर्ने नि माइनस यो b by y plus 1 ले यसलाई मल्टिप्लाई गर्दा माइनस चाहिँ फेरि प्लस लाई मल्टिप्लाई गर्दा त माइनस चाहिँ भइहाल्यो भनेपछि हाम्रो फाइनली
ल यो भयो xyz 1 plus a by x plus b by y plus c by z। अब यहाँनिर यो र यो क्यान्सल भयो, हेरौँ त यहाँनिर -1 टाइम्स के छ -1 बाँकी रह्यो। अब -1 टाइम्स माइनस माइनस त के भयो, यो प्लस हुने भयो भनेको अब हाम्रो आन्सर चाहिँ xyz इक्वल्स टु 1 plus a by x plus b by y plus c by z भयो। यो चाहिँ र त -1 र -1 मल्टिप्लाई गरेर +1 भयो। यसमा एक दुईवटा स्टेपहरु याद गरौँ, जस्तो कि हामीलाई xyz चाहिएको छ भने xyz चाहिँ हामीले कमन लिनु पर्यो। कहाँबाट कमन लिने त, x फर्स्ट कोलमबाट कमन लिने। अब छैन सर भन्नु होला फेरि, नभए पनि जति कमन लिएको हो त्यसले सबैलाई डिभाइड गर्ने। जस्तै x कमन लियो भने a by x, अब x लाई x ले डिभाइड गर्दा 1 भइहाल्यो, a by x अनि यहाँ पनि a by x। त्यसैगरी सेकेन्ड कोलमबाट y र थर्ड कोलमबाट के कमन लिने, z कमन लिने है।